देश प्रदेशमा नयाँ राजनीतिक परिवर्तन भएको छ। लोसपा, जसपा, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी यी 6 वटा दलको गठबन्धनबाट नयाँ सरकार गठन गरिएको छ। सहमतिमा जितेन्द्र प्रसाद सोनललाई मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति गरिएको छ। बधाई पनि छ। अब कसरी प्रदेशलाई समृद्ध के छ यो? सबभन्दा पहिले त म फेरि पनि 5वटा दल, 5 होइन अब 6वटा दल नागरिक उन्मुक्ति पार्टी समेतको समर्थनमा अहिले माननीय प्रदेश प्रमुखज्यूले संविधानको धारा बमोजिम 169 को 2 बमोजिम मलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। सम्पूर्ण माननीय सांसदहरू, 6 दलका सम्पूर्ण नेताजीहरू र माननीय प्रदेश प्रमुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। अहिले मुख्यमन्त्री नियुक्त भइसकेपछि यसको पहिलो काम चाहिँ मन्त्री परिषद गठन हुन्छ। मन्त्री परिषद गठन गरेर भोलि नै सम्भवतः शपथ ग्रहण हुन्छ। पूरा प्रदेश अहिले 1-2 दिनमै एउटा त्यौहारमै फेस्टिभ मोडमा प्रदेश गएको अवस्था छ। तसर्थ यो फेस्टिभलमा हामी भन्दा पहिले एउटा मन्त्री परिषद, सानै मन्त्री परिषद बनाएर अहिले प्रदेशको जुन भैकुम्को अवस्था थियो, शून्यताको अवस्था थियो, त्यसबाट अहिले हामी निकास दिन्छौँ र थप कामहरू जो मैले भने प्रदेशको समृद्धिको सवाल, सुशासनको सवाल, मधेसी जनता लगायत शोषण पीडनमा रहेका जनताको उत्पीडनको सवाल, त्यसको अधिकारको सवाल, यो सबै विषयमा बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। मुख्य विषय हो अहिले जुन शून्यताको अवस्था थियो त्यो शून्यताको अवस्थाबाट निकास निकाल्नु र मुलुकका साथसाथै खास गरेर प्रदेशलाई सुशासनको बाटोमा डोर्याउनु हाम्रो दायित्व हो। सुशासन, सुशासन, सुशासन। कति सदस्य मन्त्रीमण्डल अहिले सानै मन्त्रीमण्डल बन्छ। सानै भनेको सङ्ख्या नभन्नु मैले, सानै सङ्ख्या मन्त्रीमण्डलमा अब 5वटा पार्टी छ, 6वटा पार्टी छ। त्यसै हिसाबले एउटा सानो मन्त्रीमण्डल बनाएर शपथ ग्रहण भोलि हुन्छ होला? हजुर, सम्भावना चाहिँ भोलि नै शपथ ग्रहण। ल, धन्यवाद।